periodic table. Okay, so we are going to see like how your physical properties varies with in periodic table. Right? Group cha, period cha, isn't it? Now how this periodic varies, let us check. Carbon 2 or is the valence uh 6. Okay, how come 6? How come 6? Now see, in order, how can we calculate valency is like at the end कति हुनु पर्यो यो 8 हुनु पर्यो हैन जति पनि नम्बर छ it has to become 8 either losing electron or sharing electron or gaining electron ठिकै छ now कार्बन 4 छ so 4 देखि 8 हुनुको लागि के गर्नु पर्यो कति चाहियो what is the difference 4 देखि 8 what is the difference 4 okay so valency of carbon is 4 ठीक है sir valency of carbon is 4 now next छ तिमीहरुको nitrogen what is valency of nitrogen 3 तिमीहरुले स्क्रिन देख्दैछ okay valency is 3 very good किनभने तिम्रो 5 देखि 8 हुनुको लागि either 3 लुज गर्नु पर्यो या 5 गेन गर्नु पर्यो हैन 5 लुज गर्नु पर्यो या 3 गेन गर्नु पर्यो 5 is big number त्यो गेन हुँदैन लुज हुँदैन सो इन्स्टेड 3 हुन्छ सो valency of element having electron okay 5 को 3 हुन्छ बुझ्यो त्यसरी नै oxygen को 6 हो okay 2 6 हो valence electron is 6 what is its valency 2 भयो सो सोडियम हरुको कुरा गर्दाखेरि यसको भ्यालेन्सी 1 हो सो व्हाट इज इट्स सरी एट भ्यालेन्स इलेक्ट्रोन इज 1 सो भ्यालेन्सी कति हुन्छ सोडियम को भ्यालेन्स इलेक्ट्रोन 1 सो भ्यालेन्सी के हुन्छ 1 भाइ सो तिमीले भ्यालेन्सी चाहिँ पहिला निकाल्नु सक्नु पर्यो इन अर्डर टु नो द ट्रेन्ड ओके कामै गरेन त नाउ valency of element is determined by number of valence electron okay and what is it valency भनेको के हो भन्दाखेरि combining capacity of an element okay is known as valency now let us see so how this valency okay changes across a period or down a group so first मा हामीले across a period हेरौं across the period means तिम्रो group याद छ तिमीलाई group 1 छ 2 छ हैन देन के छ 13 छ बीचमा 2 देखि 12 छ त्यो अहिले छोडिदेऊ 13 then 14 then 15 then 16 17 18 भाइ these are the period मा period कुनै एउटा period को कुरा गरौं okay so group 1 भन्नुको मतलबै हो group 1 will give the number of valence electron so valence electron 1 हो okay group 2 means valence electron 2 हो group 13 means 13 minus 10 गर्दा 3 हो group 14 means valence electron 4 group 15 valence electron 5 group 16 valence electron 6 group 17 valence electron 7 and group 18 valence electron 8 okay now what about the valency valency तिम्रो valence electron 1 हो भने valency पनि 1 हुन्छ हैन valence electron 2 भने दुईटा लुज गर्नु सजिलो छवटा थाप्नु भन्दा 3 हो भने 3 नै हुन्छ किनभने तीनटा लुज गर्नु सजिलो पाँचवटा थाप्नु भन्दा भयो देन 4 को 4 नै हुन्छ लुज गर्दैन गेन गर्दैन जस्तै भनिसके हामीले देन 5 हो भनेपछि के हुन्छ भ्यालेन्स इलेक्ट्रोन 3 हैन किन पाँचवटा देखि 3 कम्ती हो नि त 5 र 3 मा 3 कम्ती हो सो 3 हुन्छ 6 8 हुनुको लागि 2 सो 6 र 2 मा कुन सानो 2 सो भ्यालेन्सी इज 2 सो 2 यसले गेन गर्छ 7 को भ्यालेन्सी कति हुन्छ 1 हैन र 8 को भ्यालेन्सी सो 8 8 छ व्हाट इज द डिफरेन्स भन्दाखेरि
0 8 को के हो डिफरेन्स 0 याद गर्नु है ग्रुप 18 भनेपछि त्यसलाई 0 ग्रुप पनि भन्छ ग्रुप 18 लाई 0 ग्रुप पनि किन भन्छ because it has got valency 0 it do not have any combining capacity त्यो याद गर्नु पर्यो okay now what is happening to the valency across the period के हुँदैछ across the period what is happening to the valency yes increase मात्रै हुँदैछ र पहिला increase भयो हैन कहाँसम्म increase भयो up to 4 then again what is happening decreasing अरे ओके या फर्स्टमा के हुन्छ तिम्रो भ्यालेन्स चाहिँ इन्क्रिज हुन्छ देन डिक्रिज हुन्छ अक्रस अ पिरियडको कुरा गरेको है हामीले नाउ डाउन अ ग्रुप के हुन्छ भ्यालेन्सी नाउ ग्रुप 1 भनेपछि सबै एलिमेन्टको के हो 1 हैन भ्यालेन्स इलेक्ट्रोन सबै एलिमेन्टको के हो 1 हो सबैको भ्यालेन्सी के हो 1 सो व्हाट विल ह्यापन टु द भ्यालेन्सी डाउन द ग्रुप के हुन्छ जस्तै लिथियमको 2 1 हो सोडियमको 2 8 1 हो पोटासियमको 2 8 8 1 हो सो भ्यालेन्स इलेक्ट्रोन सबैको 1 हो सो सबैको भ्यालेन्सी पनि 1 नै हुन्छ कि हुँदैन सो व्हाट इज happening to the valency down a group is there any change yes or no there's no change they are remaining same right down the group valency same हुन्छ down a group valency same हुन्छ याद गर्नु ल across a period valency increase हुन्छ 4 सम्म त्यहाँदेखि फेरि डिक्रिज हुन थाल्छ 0 यो नाउ यो भयो पिरियोडिक टेबल भयो दिस इज योर ग्रुप 1 भनेपछि सबैको भ्यालेन्सी 1 1 1 1 1 हो ग्रुप 2 भनेपछि सबैको भ्यालेन्सी 2 2 2 हो ग्रुप 13 भनेपछि 3 हो ग्रुप 15 भनेपछि 14 भनेपछि 4 देन फेरि सबैको भ्यालेन्सी 3 देन 2 देन 1 एन्ड ग्रुप 18 लाई 0 ग्रुप पनि भन्छ ठिकै छ सो दिस इज कल्ड 0 ग्रुप यो फर्स्ट ग्रुपलाई हामीले ग्रुप 1 लाई एल्कली मेटल भन्छ ल के भन्छ रे एल्कली मेटल भन्छ यिनीहरू किनभने यिनीहरूको जुन चाहिँ अक्साइड छ अल्कालाइन इन नेचर हो भयो अल्कालाइन बेसिक इन नेचर हो त्यहाँदेखि अर्कोलाई भन्छ ग्रुप 2 लाई भन्छ अल्कालाइन अर्थ मेटल ग्रुप 2 लाई भन्छ अल्कालाइन अर्थ मेटल ग्रुप 13 भयो ग्रुप 14 क्याल्कोजन भन्छ ग्रुप 14 हैन ग्रुप 15 को नि नाइट्रोजन फ्यामिली ग्रुप अक्सिजन फ्यामिली जुन चाहिँ 16 छ यसलाई क्याल्कोजन पनि भन्छ किन भन्दाखेरि बिकज दे फर्म ओर्स बादमा आउँछ त्यहाँदेखि यो फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिनलाई हेलोजन फ्यामिली पनि भन्छ है हेलोजन फ्यामिली ल अलिअलि याद राख्नु यिनीहरू ग्रुप 1 लाई एल्कली ग्रुप 2 अल्कालाइन अर्थ मेटल 17 लाई भन्छ हेलोजन र 18 लाई भन्छ 0 ग्रुप नाउ एटोमिक साइज नाउ व्हाट ह्यापन टु द एटोमिक साइज यु नो व्हाट इज एटोमिक साइज एटम कस्तो हुन्छ यो भयो न्यूक्लियस त्यसको अरिपरि सेल हुन्छ याद छ होला हैन and your atomic radius means distance between your nucleus and valence shell यो दुई जनाको डिस्टेन्स लाई भन्छ your atomic radius भयो जति यो सेल बढ्छ त्यति नै एटोमिक साइज सानो हुन्छ त्यो याद राख्नु now across a period what happen on moving from left to right भयो पिरियोडिक टेबलको यहाँदेखि जस्तै पोटासियम क्याल्सियम स्क्यान्डियमहरु यहाँदेखि यहाँ जाँदाखेरि या लिथियम बेरिलियम बेरोन यहाँ जाँदा what will happen to the atomic size on what is के हुन्छ साइज डिक्रिज हुन्छ के हुन्छ रे साइज डिक्रिज हुन्छ अक्रस अ पिरियड साइज डिक्रिज हुन्छ किन भन्दाखेरि न्यूक्लियर चार्ज बढ्छ कसरी नाउ फर्स्ट हामी लिथियमको कुरा गरौँ लिथियमको के हो 2 1 इलेक्ट्रोनिक कन्फिगरेसन लिथियम बेरिलियमको के हो 2 2 बोरोनको के हो 2 3 त्यहाँदेखि कार्बनको हो
2 2 कार्बन हैन 2 4 देन त्यसरी के हुँदैछ भन्दाखेरि when you move across the period भयो तिम्रो एटमिक नम्बर इन्क्रिज हुँदैछ हैन 1 2 3 4 हुँदैछ अनि नम्बर अफ इलेक्ट्रोन पनि इन्क्रिज हुँदैछ तिम्रो इलेक्ट्रोन कहाँ हुन्छ सो यहाँ हेर सबैको दुईटा सेल छ 1 र 2 दुईटा सेल छ फर्स्ट सेल सेकेन्ड सेल दुईटा सेलमा दुईटा इलेक्ट्रोन थर्ड सेलमा एउटा हुन्छ त्यहाँदेखि यही सेलमा तिम्रो इलेक्ट्रोन बढ्दै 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 गएको छ भयो सेम सेलमा इलेक्ट्रोन बढ्छ अक्रस अ पिरियड त्यो गर्दा अब के हुन्छ भन्दाखेरि तिम्रो इलेक्ट्रोन सेलमा थपिन्छ र न्यूट्रोन न्यूक्लियसमा थपिन्छ याद गर्नु है नम्बर अफ इलेक्ट्रोन र नम्बर अफ प्रोटोन जहिले पनि सेम हुन्छ तिम्रो इलेक्ट्रोनको नम्बर जति इन्क्रिज हुन्छ तिम्रो प्रोटोनको नम्बर न्यूक्लियसमा त्यति नै इन्क्रिज हुँदै जान्छ बुझ्यो प्रोटोन भनेपछि पोजिटिभ चार्ज हो प्रोटोन भनेपछि पोजिटिभ चार्ज हो यो प्रोटोन तिम्रो न्यूक्लियसमा नम्बर अफ प्रोटोन इन्क्रिज हुन्छ कहाँ न्यूक्लियसमा जति पोजिटिभ चार्ज बेसी हुन्छ त्यति नै अब के हुन्छ यिनीहरू दुईजनाको बीचमा के हुन्छ एट्र्याक्सन हुन्छ र जति ज्यादा एट्र्याक्सन हुन्छ त्यति नै साइज सानो हुन्छ ओके साइज सो त्यसले गर्दा हामीले के लेखेको छ भन्दाखेरि on moving from left to right in a period atomic size decreases किन भन्दाखेरि न्यूक्लियर चार्ज इन्क्रिज हुन्छ बुझ्यो किन न्यूक्लियर चार्ज इन्क्रिज हुन्छ सिम्पल त्यो लेख्दा भयो नाउ ग्रुपको सजिलो छ डाउन द ग्रुप एटमिक साइज इन्क्रिज हुन्छ किन हाइड्रोजन लिथियम सोडियम पोटासियम ओके डाउन अ ग्रुप मैले ग्रुप 1 एल्कली मेटलको गरेको हाइड्रोजन मात्रै एल्कली मेटल हैन सो इलेक्ट्रोनिक कन्फिगरेसन लेख्दाखेरि 1 2 1 2 8 1 and पोटासियमको 2 8 8 1 ओके नाउ यहाँ एउटा सेल छ यता दुईटा छ एउटा तीनटा छ त्यहाँ चारटा छ नाउ अन मुभिङ डाउन द ग्रुप व्हाट इज ह्यापनिङ यो हाइड्रोजन भयो देन लिथियमको दुईटा सेल छ त्यहाँदेखि सोडियमको कतिवटा छ तीनटा सेल छ भयो अन्त पोटासियमको कतिवटा सेल छ चारटा सो व्हाट इज ह्यापनिङ विथ एडिसन अफ सेल व्हाट इज ह्यापनिङ टु द अटोमिक साइज के हुँदैछ इन्क्रिज हुँदैछ बुझ्यो जहिले पनि अन मुभिङ डाउन द ग्रुप सेल इन्क्रिज हुन्छ नम्बर अफ सेल र एटमिक साइज इन्क्रिज हुन्छ भयो त्यहाँ न्यूक्लियर चार्ज पनि इन्क्रिज हुन्छ बट तिम्रो साइज के हुन्छ ठुलो हुँदै जान्छ बिकज अफ एडिसन अफ सेल त्यो याद राख्नु जहिले पनि एटमिक साइज अक्रस द पिरियड के हुँदै जान्छ सानो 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 हुँदै जान्छ भयो अक्रस द पिरियड साइज के हुन्छ अरे सानो हुन्छ भयो बट डाउन द ग्रुप साइज के हुन्छ ठुलो हुँदै जान्छ बिकज अफ द एडिसन अफ सेल ठिकै छ बुझ्दैछ Now next some metallic character. Okay, now metallic character के हो? So metallic character means tendency to lose electron. जहिले पनि metal conductor हो किन तिनीहरूले इलेक्ट्रोन लुज गर्छ र त्यो इलेक्ट्रोन मजाले कुद्छ र they are conductors. So metallic character भन्ने बित्तिकै they have got tendency to lose electron. ठिकै छ? Now what will happen to the electron losing tendency? भयो तिम्रो अब साइज अब तिम्रो के हुन्छ भन्दाखेरि जति इलेक्ट्रोन इजिली निस्किन्छ त्यति नै ज्यादा मेटालिक क्यारेक्टर र अब इजी निस्किनुको लागि एट्र्याक्सन कम्ती हुनु पर्यो हैन तिम्रो के अरे एट्र्याक्सन कम्ती हुनु पर्यो या साइज ठुलो हुनु पर्यो इजी निस्किनुको लागि न अक्रस द पिरियड के हुन्छ भने साइज अक्रस द पिरियड साइज के हुन्छ हो अघि भने साइज डिक्रिज हुन्छ भयो भनेपछि अब यस यता के हुन्छ एट्र्याक्सन के हुन्छ बेसी छ हैन एट्र्याक्सन बेसी हुन्छ सो एट्र्याक्सन बेसी छ भने व्हाट विल ह्यापन इलेक्ट्रोन इजिली निस्किनु पाउँछ तिमीलाई जोडले पक्रेर राखेको छ भने तिमी फ्रीली कुद्नु सक्छ सक्दैन नि त हैन ओके सो त्यसले गर्दाखेरि चाहिँ ओके भेरी गुड मेटालिक क्यारेक्टर सो इलेक्ट्रोन लुजिङ टेन्डेन्सी चाहिँ के हुन्छ डिक्रिज हुन्छ किन डिक्रिज हुन्छ भन्दाखेरि बिकज इन्क्रिज इन द न्यूक्लियर चार्ज र त्यसले गर्दा मेटालिक क्यारेक्टर पनि डिक्रिज हुन्छ बुझ्यो मेटालिक क्यारेक्टर डिक्रिज हुन्छ
अन्त डाउन द ग्रुप के हुन्छ भन त? डाउन द ग्रुप तिम्रो साइज के हुँदैछ? डाउन द ग्रुप साइज के हुँदैछ? ठुलो हुँदैछ. सो के हुन्छ मेटालिक क्यारेक्टर? साइज ठुलो भयो भने इलेक्ट्रोन इजिली निस्किन्छ. इजिली इलेक्ट्रोन निस्किनुको मतलब मेटालिक क्यारेक्टर के हुन्छ? इन्क्रिज हुन्छ. ल मेटालिक क्यारेक्टर के हुन्छ अरे? इन्क्रिज हुन्छ. यो याद राख्नु है. अक्रस द पिरियड डिक्रिज हुन्छ. डाउन द ग्रुप के हुन्छ? इन्क्रिज हुन्छ. ओके. स्लाइडै चेन्ज भएन नि त मेरो. ओके. नाउ त्यसले गर्दाखेरि तिम्रो हेर ल, यहाँ मेटालिक क्यारेक्टर डिक्रिज हुँदै जान्छ. भन्नुको मतलब अब यो मेटल हो, त्यहाँदेखि अलिकति मेटलिक क्यारेक्टर कम्ती हुँदै जान्छ. सो त्यहाँ अब नन मेटलिक के अरे मेटलिक क्यारेक्टर पुरै कम्ती भयो. मेटलिक क्यारेक्टर कम्ती भयो भने अब नन मेटलिक क्यारेक्टर बेसी हुनु थाल्छ. बुझ्यो? दुईजना जस्ट अपोजिट हो. सो तिमीले त्यही कारण तिमीले मेटल कहाँ देख्छौ भन्दाखेरि तिमीले लेफ्ट साइडमा मात्रै मेटल्सहरू छ. जस्तै यसलाई अल्कालाइन अर्थ मेटल भन्छ. दिस इज अल्कालाइन अर्थ, दिस इज एल्कली मेटल. अब यहाँ तिम्रो के छ? यो जुन चाहिँ यो छ नि, दिज आर मेटलोइड. भयो. मेटलोइड मिन ह्याभिङ प्रपर्टी अफ मेटल एज वेल एज नन मेटल. भयो. अन्त यहाँ जाँदाखेरि तिम्रो दिज अल आर नन मेटल. यो के हो? नन मेटल हो. र यसलाई भन्छ नोबल ग्यासहरू. अल दिज आर ग्यास विच इज यर नन मेटल. भयो. अनि यो बिचमा पनि मेटल. सो तिम्रो मेटल जहिले पनि कहाँ हुन्छ अरे? लेफ्ट साइडमा हुन्छ. मेटल कहाँ हुन्छ? लेफ्ट साइडमा. नाउ तिम्रो मेटलिक क्यारेक्टर इन्क्रिज हुँदै जान्छ अन मुभिङ डाउन द ग्रुप. सो त्यसले गर्दाखेरि यो भयो. यहाँ अलिकति मेटालिक क्यारेक्टर इन्क्रिज भयो. सो यो मुनि मुनि जाँदा तिम्रो मेटल हुँदै जान्छ. सो अल दिज आर मेटल. भयो. अब जस्तै यता नन मेटल हो. नन मेटल क्यारेक्टर कम्ती भएपछि अब अलिकति मेटलिक क्यारेक्टर बेसी हुन्छ. सो बराबर हुँदाखेरि मेटलोइड हो. सिलिकन, जर्मेनियम, मेटल. त्यहाँदेखि अझै मुनि जाँदाखेरि झन् मेटालिक हुन्छ. सो टिन र लेड के हो? मेटल हो. यादै छ तिमीलाई? त्यहाँदेखि नाइट्रोजन नन मेटल हो. फस्फरस नन मेटल हो. मुनि जाँदा अब मेटल हुनु थाल्छ. सो पहिला मेटलोइड हुन्छ, देन बिस्मथ इज मेटल. भयो. याद राख्नु, लेफ्टमा तिम्रो मेटल छ, राइटमा तिम्रो नन मेटल छ. ओके. एन्ड यर तिमी इफ यु मुभ डाउन द ग्रुप तिमीले मुनि मुनि प्राय जस्तो मेटल नै भेटाउँछौ. मुनि मुनि जस्तो प्राय के हुन्छ? मेटलै हुन्छ. ल नाउ नन मेटालिक क्यारेक्टर. अब तिम्रो मेटालिक क्यारेक्टर र नन मेटालिक क्यारेक्टर जस्ट अपोजिट हुन्छ. जस्तै नन मेटालिक क्यारेक्टर अलङ अ पिरियड तिम्रो मेटालिक क्यारेक्टर घटेको थियो होइन. अब अलङ अ पिरियड तिम्रो मेटालिक क्यारेक्टर के हुन्छ? इन्क्रिज हुन्छ. र नन मेटालिक क्यारेक्टर हामीले इलेक्ट्रोन गेनिङ टेन्डेन्सी पनि भन्छ. ओके. र डाउन द ग्रुप के हुन्छ? अब तिम्रो नन मेटालिक क्यारेक्टर डिक्रिज हुन्छ. मेटालिक नन मेटालिक याद राख्नु. यो भयो तिम्रो अक्रस पिरियड. भयो. पिरियडमा मेटालिक क्यारेक्टर डिक्रिज हुन्छ र नन मेटालिक क्यारेक्टर इन्क्रिज हुन्छ. याद राख्नु. जस्ट दुईजना अपोजिट हो. अब डाउन द ग्रुपमा मेटालिक क्यारेक्टर इन्क्रिज हुन्छ एन्ड नन मेटालिक क्यारेक्टर के हुन्छ? डिक्रिज हुन्छ. यो एकदम याद राख्नु है तिमीहरूले. ल यहाँदेखि तिमीहरूले क्वेसन्सहरू पाउँछ. जस्तो अलिकति दुईवटा क्वेसन तिनवटा गरिहालौँ, देन क्लास ओभर. अब जस्तै यहाँ छ. सो एलिमेन्ट अफ सेकेन्ड पिरियडमा को छ? लिथियम छ, बेरिलियम, बोरोन, कार्बन, नाइट्रोजन, अक्सिजन, फ्लोरिन छ. ओके. नाउ गिभ रिजन टु एक्सप्लेन वाइ एटोमिक रेडियस डिक्रिजेस फ्रम लिथियम टु फ्लोरिन. डिक्रिज हुन्छ भने मैले होइन. अक्रस द पिरियड एटोमिक साइज के हुन्छ? डिक्रिज हुन्छ. किन डिक्रिज हुन्छ भने मैले या न्युक्लियर चार्ज increases. Right? Because very good. Nuclear charge increases down the group. Sorry, across the period. भयो. यो भन्नु सकिहाल्छ है. नाउ आइडेन्टिफाई द मोस्ट मेटालिक. यति भनेमा सबसे ज्यादा मेटालिक कुन चाहिँ हो? मोस्ट मेटालिक के हुन्छ? मेटालिक क्यारेक्टर अक्रस द पिरियड
मेटालिक क्यारेक्टर के हुन्छ अक्रस द पिरियड के हुन्छ डिक्रिजेस के हुन्छ डिक्रिजेस ओके सो विच इज मोस्ट मेटालिक very good lithium and which is most non-metallic most non-metallic को मेटालिक क्यारेक्टर डिक्रिज हुँदै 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 जान्छ सो मोस्ट नन मेटालिक को फ्लोरिन भयो एक्सट्रिम लेफ्ट को मोस्ट मेटालिक हुन्छ एक्सट्रिम राइट को मोस्ट नन मेटालिक हुन्छ याद गर्नु ल ओके द नेक्स्ट छ द एलिमेंट of third period of periodic table are given below third period को which atom is bigger sodium magnesium and why sodium र magnesium मा which one is bigger sodium and magnesium which one is bigger Sandeep present Karishma भन त which one is bigger मैले भनेको चाहिँ across the period atomic size decrease हुन्छ अनुष्का present पेमा भनेपछि नर्जाङ हैन पेमा फिच्चीडेम ओके फिच्चीडेम पनि प्रेजेन्ट रत्न बहादुर रत्न कसको पो रत्न बहादुर राई कसको चलाउँदैछ सन्दीप भयो नाम के पो उयो टेक्स्ट गर ल प्रितेश फिचिडेम करिश्मा अनुष्का रत्न बहादुर राईको भन्दा ल मलाई रत्न नै हो which मुनि ए मुनियल हो ल ल मुनियल डन ओके यिनीहरूको अर्को चाहिँ म नि 0 दिन्छु यिनीहरूलाई बादमा ओके कुन चाहिँ हो भन त मेरो फोन पनि यस्तो डरलाग्दो तात्यो को हो कसको चाहिँ बिगर हो अक्रस द पिरियड एटमिक साइज के हुन्छ घट्छ भनेपछि कुन चाहिँ बिगर हो को चाहिँ हो सोडियम हैन आन्सर के अरे सोडियम आन्सर इज सोडियम बुझ्यो which is most metallic मोस्ट मेटालिक कुन चाहिँ हो अनुष्काहरु भन मोस्ट मेटालिक सन्दीप मोस्ट मेटालिक र मोस्ट नन मेटालिक अघि गरे त सेम टाइपको क्वेशन अनुष्का भन कुन चाहिँ हो सोडियम नन मेटालिक एक्सट्रिम राइट मा को छ सबसे अगाडिको मेटालिक हो सबसे लास्ट को नन मेटालिक हुन्छ को छ लास्टमा हेर क्लोरिन हो को रे तिमीहरु त बर्बाद एबीसी छ ल हेर ल राम्ररी एबीसी चाहिँ एलिमेन्ट ए इज नन मेटल किन ए इज नन मेटल A is non-metal. Valency check garda valency is 1. It has tendency to gain electron. Non-metal means tendency to gain electron. B has larger atomic size than C. B को atomic size C ज्यादा छ than C. किन? तिमीहरु त के भन्दैन न्यूक्लियर चार्ज मोर छ कहाँ सी मा सो त्यसले गर्दा साइज सानो छ एलिमेन्ट सी has valency of 1 why valency of 1
बिकज ग्रुप 17 भनेपछि के भ्यालेन्स इलेक्ट्रोन 7 हो एन्ड भ्यालेन्सी हुन्छ 1. ओके, भ्यालेन्स इलेक्ट्रोन 7 एन्ड भ्यालेन्सी 1. याद राख है. लास्ट वान क्वेसन हेर त. ABCDEFG यस्तो खालको क्वेसन पुरा पाउँछ है तिमीहरूले. अफ मोडर्न पिरियोडिक टेबल विथ एटोमिक नम्बर 3 to 18 दिएको छ. विच अफ दिज हेलोजन, को चाहिँ हो हेलोजन? हेलोजन means group 17. Group 17 means valence electron 7. अनुष्का भन त. ग्रुप 17. ग्रुप 17 कुन चाहिँ हो? ABCD छ त्यहाँ भन. भन न प्लिज. सन्दीप. फिचिडेम भन. मुनियल भन. हेलोजन इज F. Noble gas. Okay, very good. हेलोजन. हेलोजन त भने है. भने हेलोजन. B, if B combine with F, B र F combine गर्यो भने फर्मुला के हुन्छ? त्यसको लागि भ्यालेन्सी चाहिन्छ तिमीले. B को के हो भ्यालेन्सी? कहाँ छ B? 11 छ भने के हो? 11 छ भने इलेक्ट्रोनिक कन्फिगरेसन के हो? 2 8 1 भनेपछि भ्यालेन्सी कति हो? 1 नै हुन्छ. भ्यालेन्स इलेक्ट्रोन 1, भ्यालेन्सी पनि 1. र F को के हो? 17 छ भने के हो? 2 8 7. भ्यालेन्सी कति हुन्छ? 1 नै हुन्छ है. सो फर्मुला के हो? यस, BF. ल त्यहाँदेखि राइट द इलेक्ट्रोनिक कन्फिगरेसन अफ C एन्ड E. त्यो त लेख्नु सक्छ हैन? C को कति छ? 12 छ. ओके, सो 2 8 2 है. भेरी गुड. त्यहाँदेखि E को लेखिदेऊ त. वेयर इज E? E 16 रहेछ. भेरी गुड. ल 80 नै हो. सो सक्छ तिमीहरूले अब मोडललेस. अरू फ्यु टपिक रहेको छ. सो द्याट वी आर गोइङ टु डिस्कस इन नेक्स्ट क्लास. कहिले हुन्छ म भनिदिन्छु. र आफ्टर कम्प्लिसन अफ दिस च्याप्टर विल ह्याभ मक ड्रिल एन्ड भेरी सुन यु आर गोइङ टु ह्याभ टेस्ट. ल यो च्याप्टर सक्ने बित्तिकै. ओके, थ्याङ्क यू अल. ल स्टे होम, स्टे सेफ. थ्याङ्क यू. ओके ल यसै नै अटेन्डेन्स यसै नै. अभिषेक छैन. अनुष्का प्रेजेन्ट. करिश्मा प्रेजेन्ट. कुनसाङ छैन. कुन्ता छैन. मुनेल प्रेजेन्ट. निकिता एब्सेन्ट. नर्बु एब्सेन्ट. नर्जङ प्रेजेन्ट. फिचिडेम प्रेजेन्ट. प्रितेश थियो अघिसम्म. देन रिता छैन. रोजाना छैन. साम्यो छैन. सन्दीप प्रेजेन्ट. नो सङ्गम, नो सुमित्र, नो सोनु. तिगिना पनि छैन एन्ड उगेन पनि छैन. ओके, थ्याङ्क यू. ठिकै छ न सबैका? हजुर, यस्टरडेज अटेन्डेन्स नो नोर्जाङ मैले दिएँ ल तिमीलाई. अहिले हेर्नु नि ल. ओके, थ्याङ्क यू अल. मैले हालिदिएको छु अटेन्डेन्स. ओके ओके ल. ओके, थ्याङ्क यू अल.